विश्वानिदेव सवितर्दुरितानि पराशुभ जदभद्रं तन्न आशुभ। संसारभरि हामीलाई कार्यक्रम वास्तुशास्त्रको माध्यमबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई म वासुदेव कृष्ण शास्त्रीको हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम वास्तुशास्त्रमा जीवन जगत प्रकृतिका विविध आयाममा हामी चर्चा गर्ने गर्दछौँ। यो कार्यक्रम तपाईले भर्खरै यदि हेर्न आरम्भ गर्नुभएको छ नि हामीलाई फोन गर्न सक्नुहुनेछ। हाम्रा दुईटा नम्बरहरू प्रत्यक्ष प्रसारणका रहेका छन्। यी दुईटा नम्बरमा फोन गरेर आफ्नो जिज्ञासा वास्तुशास्त्रसँग सम्बन्धित तन्त्रशास्त्र या अन्य कुनै पनि विषयमा यदि यहाँको जानकारी छ भने हामीलाई वास्तुमा केन्द्रित रहेर निर्माणसँग सम्बन्धित विषयमा केन्द्रित रहेर हामीलाई जिज्ञासा राख्न सक्नुहुनेछ। यसका साथसाथै तपाईँ यदि नयाँ घर बनाउँदै हुनुहुन्छ भने या बनाइसक्नुभयो या बन्ने क्रममा छ, कुनै पनि अवस्थितिमा छ, नक्सा बनाइसक्नु भएको छ, बनाउने क्रममा हुनुहुन्छ भने हामीलाई नक्सा पठाउन सक्नुहुनेछ। तपाईँको घरको नक्सा हामीलाई इमेलमा पठाउन सक्नुहुनेछ। हाम्रो इमेल तपाईँको टेलिभिजनको भित्तामा आउने गर्दछ। त्यो इमेलमा प्राविधिक मित्रले जुन प्रेषित गर्नुभएको छ तपाईँको टेलिभिजनको भित्तामा इमेल, त्यो इमेलमा आफ्नो घरको नक्सा पठाइदिन सक्नुहुन्छ। पठाइसकेपछि हामी त्यो नक्सालाई तपाईँको उचित परामर्श प्रदान गर्नेछौँ। दर्शक महानुभावहरूको सुविधाका लागि हामीले यो व्यापक विषयहरू कान्तिपुर टेलिभिजनको प्रस्तुति भनेको दर्शकहरूलाई करोडौँ दर्शकहरूसँग सहजताका साथ उहाँहरूले सहजताका साथ सो अनुभूति गर्न पाउन्, यो विद्या, यो शास्त्र, यो ज्ञानको विषयमा जानकारी प्राप्त गरून्। यसका साथसाथै उहाँहरूले पनि यसको प्रत्यक्ष समाधान प्राप्त गर्न सकुन् भन्ने नै हो दर्शकवृन्द। यसका साथसाथै हामी वास्तुमा 5 तत्त्वको बारेमा हामी नित्य निरन्तर चर्चा गरेछौँ। पृथ्वी, जल, तेज, वायु, आकाश, मन, बुद्धि, चित्त, यो सारा आयाम प्रकृति हो। अष्टधा प्रकृति भनिन्छ। यो प्रकृतिमा रहेका विविध पक्षहरू, विविध तत्त्वहरू, सूर्यको 10 कला, जुन द्वादश कला भने सूर्य नारायणाय नमः, द्वादश कला भने 12 कला सूर्यको, अग्निको 10 कला र साथसाथै चन्द्रमाको 16 कला। चन्द्रमाको 16वटा कला हुन्छन्। त्यो 16 कला नेपालको झण्डामा, चन्द्र सूर्य अङ्कित झण्डामा अष्टमीको चन्द्रमा रहेको छ। 8वटा कलाको अवस्थिति, 8वटा धार देखिन्छ चन्द्रमाको स्थितिलाई। त्यो अष्टमीको चन्द्रमा साधकहरू श्री श्री गोरक्ष भवानी नेपाल यदि अष्टमीको चन्द्रमा शक्तिशाली मानिन्छ। त्यस कारणले नेपालको झण्डामा हामीले चन्द्रमा र सूर्यको सम्पूर्ण 12 कला, चन्द्रमाको 8 कला, सूर्यको 12 कला, प्रत्यक्ष रूपमा 12वटा जुन रश्मिहरू हुन्छन् दर्शकवृन्द, यो झण्डामा 12वटा जुन तपाईँले दाँत जस्तो देख्नुहुन्छ, तिखो तिखो एरो जस्तो, त्यसको भने त्यो कलालाई दर्शाउँछ। त्यसले कला भनेको ऊर्जा, 12 प्रकारको चेतना ऊर्जा, त्यो ऊर्जाको प्रकाशिनी साथसाथै दहिनी, यो उत्साहवर्धिनी विभिन्न आयामका कलाहरू छन्। यसका साथसाथै त्यो चन्द्रमाको 16 कलामा 8वटा, 16 कलामा 8 कला र सूर्यको 12 कला, यो कलालाई दर्शाउँछ झण्डाले। यस झण्डाको विज्ञान गहिरो छ, यसमा सम्पूर्ण वास्तु छ। त्यसकाले हामी विगत यो झण्डाको इतिहास 5000 वर्ष लामो छ दर्शकवृन्द। नेपालको झण्डाको तपाईँ यदि खोज गर्नुभयो भने 5000 वर्ष त प्रत्यक्ष पुग्छ। त्यसकारण हामी 5000 वर्षदेखि यो राष्ट्रमा छौँ। यदि प्रत्यक्ष रूपमा लिखित दस्तावेजमा खोज्नु भयो, यदि वैदिक कालमा जानुभयो भनेदेखि त त्यहाँ त्रिकोण झण्डाको प्रसङ्ग छ, त्यो त 10,000 वर्षभन्दा पनि पुरानो हुन्छ। यदि त्योभन्दा पनि पर तपाईँ तन्त्रकालमा जानुहुन्छ भने त्यो त 1,95,000, त्यो 2 अरब वर्ष पुरानो पुग्दछ। ज्यामितिको जुन क्रम छ यो अति लामो छ दर्शकवृन्द। त्यस कारणले वास्तुशास्त्रमा पनि यदि वास्तु दोष निवारण गर्नु छ भने त्रिकोणको झण्डा, हनुमानको झण्डा, नेपालको राष्ट्रिय झण्डा, विविध झण्डाहरू र मन्दिरहरूमा पनि तपाईँले त्रिकोण झण्डाहरू जुन देख्नुहुन्छ, त्यो झण्डा भनेको 3टा शक्तिलाई दर्शाउँदछ, त्यो 3टा रङलाई दर्शाउँदछ। त्यो वास्तवमा पहेँलो रङ, सेतो रङ, रातो रङ। पहेँलो, सेतो र रातो 3टा जुन आधार छ, त्यसमा नीलो आरोग्यको प्रतीक, जुन नीलो आकाशको प्रतीक पनि मानिन्छ। नीलो आकाशको प्रतीक पहेँलो, जुन आधार 2टा भेदहरू छन्, मतभिन्नता भए पनि मूल आधार भनेको नीलो, सेतो र रातो। यो 3टा रङको शक्ति सामर्थ्य छ। नीलो, सेतो र रातो जुन झण्डामा देखिन्छ, अथवा तपाईँले वास्तु दोष निवारणको लागि पनि नीलो रङको झण्डा, सेतो रङको झण्डा, पहेँलो रङको झण्डा, हरियो रङको झण्डा, झण्डाका विविध आयामहरू छन्। त्यो वास्तवमा दोष निवारणको लागि बडो महत्त्वपूर्ण हुन्छ। धातुको झण्डा, हनुमानको झण्डा, वृषभध्वज, गरुडध्वज, विभिन्न गरुडको आकृति बनाएको गरुडध्वज भनिन्छ, वृषभको आकृति बनाएको वृषभध्वज भनिन्छ, त्रिशूलको आकृति बनाएको झण्डा, हनुमानजीको तस्बिर अङ्कित भएको झण्डा, साथसाथै यी विविध आधारहरू छन् दर्शकवृन्द। त्यस कारणले वास्तुको दोष निवारणको लागि पनि घरको दक्षिण पश्चिम कुनामा हनुमानको झण्डा, त्रिकोण झण्डा राख्न सकिन्छ।
चन्द्रमाको अङ्की झन्डा, चन्द्रमाको आकृति अङ्की झन्डा अथवा सूर्य आकृति झन्डा अथवा कुनै पनि त्यस्तो खालको झन्डाहरू, त्रिकोणात्मक झन्डाहरू राख्यो भनेदेखि त्यसको प्रत्यक्ष असार जति नकारात्मक ऊर्जाहरू त्यो बिस्तारै शमन भएर जान्छ। त्यसकारण हाम्रा पुर्खाहरूको तपस्या छ यो झन्डामा। यसकारणले झन्डाको आकृति त्रिकोणात्मक छ, 3वटा कोण छन्। 3वटा कोण भनेको साइन कस टेन, ज्या कोज्या कोटिस्पर्श ज्या, जो वैदिक रेखागणितमा प्रयोग गरिन्छ। त्यो आधार भनेको वास्तवमा काली, लक्ष्मी, सरस्वती, ब्रह्मा, विष्णु, महेश, दिन, रात, सन्ध्या, नीलो, सेतो, रातो, 3टा आधार, गायत्री, सावित्री, सरस्वती, पुरुष, स्त्री, नपुंसक, सत्व, रज, तम, कति हो कति व्याख्या, कति हो कति, त्रिशक्ति, त्रिदेव, त्रिशक्ति, त्रिदेव, त्रिआकार, त्रिरङ, सारा शक्तिको सामर्थ्य त्यो झन्डामा छ। त्यसकारणले हामी झन्डाका भिन्न भिन्न आयामहरू छन् र वास्तवमा यो राष्ट्रको झन्डाको प्रतिको जुन सम्मान छ 10औं हजार वर्षदेखि आएको छ, हजारौं हजार वर्षको अभ्यासपछि आएको छ। त्यसकारणले हाम्रा पुर्खाहरूले त्यो 3टा रङलाई महत्त्व दिए। रङ त 7वटा रङ छन्, 7लाई 7मा सङ्कलन 49 प्रकारका रङहरू हुन्छन्। सूर्यको सप्तरश्मिको सन्दर्भ छ, त्यसमा प्रमुख रङहरूलाई हेर्दाखेरि नीलो, सेतो, रातो यो रङको प्रभाव छ। यसका साथसाथै दर्शकबिन यो रङ वास्तु अनुसार पूर्वपट्टिको रङ, पूर्व दिशाको रङ रातो रङ मानिन्छ, दक्षिण दिशाको रङ नीलो मानिन्छ, पश्चिम दिशाको रङ सेतो मानिन्छ, उत्तर दिशाको रङ पहेँलो मानिन्छ। यसरी 4 दिशातिर 4वटा रङ र ब्रह्माण्डको बीचको केन्द्रको रङ बडा कलेजी मानिन्छ। तन्त्रमा यो 5वटा रङ गेरु पनि मान्ने विधान छ। तन्त्रका यति धेरै ग्रन्थहरू छन्, योगिनी तन्त्र, डामर तन्त्र, विभिन्न तन्त्रहरू। योगिनी तन्त्रमा योगिनीको बारेमा चर्चा छ, तन्त्रका विविध आधारहरू छन्। त्यसकारण दर्शकबिन यो विषय यस अर्थमा कि दिशाको पनि रङ पत्ता लगाउने पुर्खाहरू। पूर्व दिशाको रङ के हो भन्दा रातो, सूर्यको प्रातःकालीन रश्मि, मिसिएको रश्मिहरू, त्यो सूर्यको 12 कला, 12 कला प्रकाशित गर्ने, दहन गर्ने, ऊर्जा दिने कला। दक्षिणपट्टिको नीलो रङ त्यो वास्तवमा आरोग्य, स्वास्थ्य, यमराजको एमको प्रतीक र दोष, यदि वास्तुको दोष छ भने पूर्वपट्टि रातो झन्डाको प्रयोग। त्रिकोण झन्डा, त्रिकोण कपडा काटेर तपाईले षट्कोण बनाएर अथवा इन्द्रको वज्र राखेर, पूर्वे इन्द्रको आकृति वज्र हो, इन्द्रको हातमा भएको वज्र, गुरु रिन्पोछेको हातमा भएको वज्र, यसका साथसाथै वज्रलाई राखेर पूर्वपट्टिको भागमा झन्डा, छतमा पूर्वपट्टि इन्द्रको सम्मानको लागि, पूर्वको दोष निवारणलाई झन्डा पूर्वपट्टि, इन्द्रको आयुध भएको झन्डा। दक्षिणपट्टि एमको दण्ड भएको झन्डा, दक्षिणपट्टिको नीलो आकृतिमा दक्षिणपट्टि एमको झन्डा भयो, एमको दण्ड भएको झन्डा एम पास राखेर दक्षिणपट्टिको वास्तु दोष निवारण गर्ने। पश्चिमपट्टि वरुण पास राखेर, पूर्ण कलश राखेर पश्चिमपट्टिको भागमा वास्तव वरुण देवताको सम्मान र त्योसँग सम्बन्धित ऊर्जा, नकारात्मक ऊर्जालाई कम गर्नको लागि पश्चिमपट्टिको रङ सेतो प्रभाव वरुणको, त्यसकारणले त्यो सोही प्रकारको रङ पश्चिमपट्टि। उत्तरपट्टि कुबेरको शक्ति, सामर्थ्य, कुबेरको चित्र अङ्कित गरेर उत्तरपट्टि पहिलो रङको प्रभाव। यसकारणले 4 दिशातिर। मध्य भागमा ब्रह्माण्डको सारा शक्ति र सामर्थ्यलाई दर्शाउनलाई 7वटा रङको झन्डा, मूल झन्डा, मूल केन्द्रित झन्डा, रातो, सेतो, नीलो, हरियो, पहेँलो सारा रङहरूलाई व्यवस्थित गरेर पञ्चरङको झन्डा, सप्तरङको झन्डा, 4 पाटे झन्डा। यो सारा झन्डाले पनि के हुन्छ भने त्यो वायुको तरङ्गलाई, वायुको वेगलाई व्यवस्थित गर्दछ। त्यो ऊर्जाको एक एक विषय, त्यो शक्ति र सामर्थ्य एक एक विषयहरूमा शक्ति छ। यसकारणले वास्तुको दोष निवारणका यी विधानहरू छन्। यसका साथसाथै एकजना दर्शकले यहाँ नक्सा प्रेषित गर्नुभएको छ। दर्शकबिन उहाँको बारेमा हामी मध्यपुर ठिमीबाट रमेश श्रेष्ठजीले एउटा नक्सा घरको पठाउनु भएको छ, बनाउँदै गरेको नक्सा, त्यस विषयमा केन्द्रित रहनेछु। दर्शकबिन उहाँले हाम्रो इमेलमा पठाउनु भएको एउटा नक्सा छ। यो नक्सा अनुसार उहाँको घरको जुन बनावट छ, जग्गाको बनावट एकदम असाध्यै दिव्य छ। उत्तरपट्टि बाटो रहेछ उहाँको, उत्तरपट्टि ठुलो बाटो एकदम राम्रो छ। उत्तरपट्टिको बाटो ठुलो छ र उहाँले जुन बीचको भाग, उत्तरपट्टिको भागमा उहाँले यो बीचको भाग खाली छोडेर दाहिनेबाट घुमेर माथि चढ्ने बनाउनु भएको छ, यहाँबाट भित्र छिर्ने। तर उहाँको यो जुन देब्रेबाट, पूर्व उत्तरबाट छिरेर यो देब्रे चढ्ने छ, यो यसकारणले यो मिल्दैन।
रमेश श्रेष्ठजी तपाईँले पठाउनु भएको नक्सामा जसरी पूर्व उत्तरबाट तपाईँ भित्र छिर्नु हो, इशान कोणबाट प्रवेश असाध्य राम्रो, पार्किङ पनि यहाँ राख्न सकिन्छ, पानीको स्रोत पनि उत्तर पूर्वमा राख्न सकिन्छ, इशान कोणबाट घरभित्र छिर्नु राम्रो मानियो। तर तपाईँ जब इशानबाट भित्र छिर्नुहुन्छ त्यहाँबाट यो देब्रे घुमेर माथि चढ्नुहुन्छ, एन्टी क्लक भयो, यो विपरीत दिशामा घुम्यो। त्यस कारणले यो भर्याङलाई तपाईँ देब्रे नघुमाएर दाहिनेपट्टि चढ्ने बनाउनु पर्यो। यतापट्टि उत्तरको बिचको भागमा राखेर यहाँबाट यो जुन भाग मैले देखाइरहेको छु यहाँबाट जहाँबाट तपाईँ इन्डिङ छ माथि त्यहाँबाट माथि चढ्ने बनाउनुहोस्, भित्र अलि ओरतिरबाट यताबाट छिर्ने बनाएर माथिबाट प्रवेश गर्न सक्नुहुन्छ। अथवा यहीँबाट यो पूर्व उत्तरबाट नि जहाँ तपाईँले लिभिङ लेख्नु भएको छ माथिल्लो तलाको होला, यो सायद मिस्टेक भएर आएको होला प्रिन्ट, यहाँबाट चढेर यसरी दाहिने घुमेर माथि जान सक्नु। उत्तरको बिचको भागमा भर्याङ राख्न सकिन्छ। साथसाथै शौचालय दक्षिणपट्टिको बिचको भागमा ठिक छ, सानो बैठक यहाँ राख्नु भएको छ, यो ठिक छ। भान्सा पनि यो दक्षिण पूर्वमा असाध्यै राम्रो छ। आग्नेय कोणमा भान्सा ठिक छ, तर यो जुन स्ल्याब राख्नुपर्छ उत्तरदेखि बिस्तारै दक्षिणसम्म यो स्ल्याबलाई यता दक्षिणपट्टिको पाटोमा राख्ने, उत्तरपट्टिको भित्तामा स्ल्याब नराखेर दक्षिणपट्टि राख्ने। र यहाँ दक्षिणपट्टिको भागमा यो पूर्व आग्नेय कोण जुन छ यहाँ मैले देखाइरहेको छु, यहाँनिर भान्सा राख्ने, पूर्व फर्केर पकाउने बनाउने। पानीको स्रोत उत्तरपट्टि राख्ने, इशानपट्टि पानी स्रोत राख्ने, अरू सामान पकाएर भोजन पकाइसकेपछि राख्ने ठाउँको लागि यता स्ल्याब यता दक्षिणपट्टिको भित्तामा लानु होला। यो असाध्यै राम्रो छ। यति तपाईँले पहिलो तलामा यति तपाईँले सुधार गर्नु भने राम्रो भइहाल्छ। अब दोस्रो तलाको कुरा गरौँ। दोस्रो तलामा तपाईँले पठाएको फर्स्ट फ्लोर एक ग्राउन्डमा त्यो छ प्रवेश, त्यसपछि फर्स्ट फ्लोरमा यो छ। यो तपाईँले जुन पठाउनु भएको छ मास्टर बेडरुम ठ्याक्कै तपाईँको भान्सामाथि परिरहेको छ। यस कारणले यो मास्टर बेडरुम दुई ठाउँ तपाईँले लेखाउनु भएको छ। मास्टर बेडरुम एउटा छ यहाँ आग्नेय कोणमा र यता दक्षिण पश्चिममा। यो पूर्वपट्टिको भान्सामाथिको भागमा दक्षिण पूर्वको जुन भाग छ भान्सामाथि, यो भागमा तपाईँले मास्टर बेडरुम गर्न मिल्दैन। आग्नेय कोणमा भान्सामाथि मूल व्यक्तिको शयन कक्ष हुन सक्दैन, भयो भने समस्याहरू धेरै आउँछन्। त्यस कारणले दक्षिण पश्चिमको जुन भाग छ यो भागमा तपाईँले मास्टर बेडरुम बनाउन सक्नुहुन्छ। यो पूर्वपट्टि सिरान गरेर या दक्षिणपट्टि सिरान गरेर। अब दक्षिण पश्चिमको जुन भाग छ यहाँ तपाईँले बाल्कोनी निकाल्नु भएको छ। दक्षिण पश्चिमको भागमा बाल्कोनी ननिकाल्दा राम्रो। यदि दक्षिण पश्चिमको भागमा यदि बाहिर बढाएर निकाल्यो भने त्यसले समस्या दिन्छ। त्यस कारण दक्षिण पश्चिमको भागमा बाल्कोनी ननिकालेर जुन यो बिचको भाग छ दक्षिणको यो बिचो भागमा निकाल्न सकिन्छ, तर दक्षिण पश्चिमको भागबाट बाल्कोनी बाहिर निकाल्नु हुँदैन। बाहिर निक्लिने ठाउँ त्यति उपयुक्त मानिँदैन। तपाईँको यो घरको सन्दर्भ मास्टर बेडरुमभन्दा सिधै बाहिर निक्लिने यो ठिक हुँदैन। यो भाग खुल्ला, दक्षिण पश्चिमको भाग धेरै खुल्ला अथवा बाल्कोनी निकालेको बाहिर तानिएको हुनु हुँदैन। त्यसले वास्तुसँग सम्बन्धित केही दोषहरू निर्माण गर्दछ। यसका साथसाथै एटेच टोयलेट बाथरुम राख्नु भएको छ दक्षिणको बिचको भागमा। यथाको पनि लागि एटेच टोयलेट बाथरुम राख्नु भएको छ। यो असाध्यै राम्रो छ र यसमा बस्दाखेरि उत्तरपट्टि फर्केर या दक्षिणपट्टि फर्केर बस्न सकिन्छ। यसमा दक्षिणपट्टि भित्तामा राखेर उत्तर फर्केर बस्न सकिन्छ। कम्बोर्ड राख्दाखेरि यो एटेच टोयलेट बाथरुमको बनावटको जुन सन्दर्भ छ उत्तरपट्टि फर्केर बस्न सक्यो, दक्षिणपट्टि फर्केर बस्न सक्यो। मुख धुँदा नुहाउँदा पूर्व या उत्तर या पश्चिम फर्केर मुख धुन सक्ने नुहाउन सक्ने तपाईँले धाराहरू त्यसरी राख्नुहोला। साथसाथै अब यो जुन यहाँ मास्टर बेडरुम बनाउनुहुन्छ यसको सिधा टोयलेटको सिधापट्टि अगाडिपट्टि तपाईँको त्यो शौचालयको गेट तपाईँको बेडतिर खुल्छ, शयन कक्षतिर खुल्छ। यस कारणले यो यहाँबाट जुन प्रवेश बनाउनु भएको छ यो नबनाएर तपाईँले यता यो भागबाट जहाँ क्लोजेट राख्नु भएको छ त्यहाँबाट छिर्ने बनाउने। यता पश्चिमबाट पूर्व होइन कि उत्तरबाट दक्षिण छिर्ने बनाउने यो बिचको जहाँ भाग छ शौचालयको। यसो गर्दाखेरि तपाईँले पूर्वपट्टि सिरान गर्न पनि सक्नुहुन्छ, दक्षिणपट्टि सिरान गर्न पनि सक्नुहुन्छ। तर ठ्याक्कै सिरान चाहिँ शौचालयको कम्बोर्डपट्टि पर्नु भएन तपाईँको सिरान, एउटा सन्दर्भ। यसका साथसाथै अन्य सबै पक्षहरू क्लोजेट यहाँ पनि राख्नु भएको छ र यो भागमा एउटा सानो एउटा टोयलेट बाथरुमको अवस्था राख्नु भएको छ। यो पनि तपाईँलाई मिल्छ। उत्तर पश्चिमको यो भाग छ यहाँ राख्नु छ, तर ठ्याक्कै कुना कुनामा चाहिँ इशान कोणमा, आग्नेय कोणमा, नैऋत्य कोणमा या वायव्य कोणमा चाहिँ शौचालय ठ्याक्कै कुनामा चाहिँ शौचालय राख्न मिल्दैन। यसका साथै बाल्कोनी तपाईँको उत्तर पूर्वमा निकाल्नु भएको छ, यो राम्रो छ। यदि सक्नुहुन्छ भने बाल्कोनी तपाईँले पूर्वपट्टि पनि निकाल्नुहोस्। उत्तरपट्टि लामो बाल्कोनी निकाल्न सक्नुहुन्छ। जब भर्याङ तपाईँको अलिकति विपरीत दिशा घुम्ने भएको हुनाले दाहिनेपट्टि घुमेर चढ्ने भर्याङ बनाएपछि यतापट्टि भर्याङभन्दा यतापट्टिबाट भागमा वायव्य कोणबाट बाहिरपट्टि निक्लिने बनाउनु बाल्कोनी साह्रै राम्रो मानिन्छ। तसर्थ यो सन्दर्भमा यो जुन फर्स्ट फ्लोरमा पनि यति परिवर्तन गर्नु हो भने रमेशजी तपाईँको घर वास्तुसम्मत स्थिति बन्न सक्छ। किनकि वास्तुअनुसार शौचालयको स्थिति राम्रो छ, मात्रै तपाईँको भर्याङ अलिकति विपरीत दिशातिर घुम्ने भएको हुनाले। साथसाथै तपाईँको जुन पिल्लरहरू राख्नु भएको छ यो तीन वटाको
जुन 12वटा पिलरको आधार छ यो पिलरबाट उत्तर पश्चिमको पिलरबाट दक्षिण पश्चिम पिलर ल्याउँदाखेरि यो जुन बीचको भाग छ यहाँ कुनै पनि निर्माण हुनु हुँदैन र यो बीचको भाग पर्दाखेरि यो ब्रह्मस्थान भनिन्छ, केन्द्रीकृत भाग भनिन्छ। ब्रह्मस्थान खाली रहेको हुनाले वास्तुअनुसार सेन्टर पोइन्ट खाली रह्यो भने असाध्य सकारात्मक ऊर्जाको सन्तुलन हुन्छ। त्यस कारणले गर्दाखेरि यो वास्तुअनुसार ठिकै देखिन्छ। यहाँदेखि नाप्दाखेरि सम्भवतः यो केन्द्रमा यहाँ काट्दाखेरि यहाँनिर ब्रह्मस्थान पर्छ मध्यभागमा, यो तपाईँलाई राम्रो छ। त्यस कारणले यो फर्स्ट फ्लोरमा यति रूपान्तरण गर्नुभयो भने तपाईँलाई अन्य सबै मिलेको छ। यहाँ पनि बेडरुममा दक्षिण पूर्वमा पनि बेडरुम राख्न सकिन्छ, तर सिरान दक्षिणपट्टि राखेर यता उत्तरपट्टिबाट भागबाट शौचालय बस्ने बनाउने, दक्षिणपट्टि यो बाल्कुनी पनि निकाल्न सकिन्छ, यसमा समस्या छैन। दक्षिण पश्चिममा बाल्कुनी चाहिँ उपयुक्त हुँदैन। अवश्य पनि रमेशजी तपाईँले पठाउनु भएको नक्साअनुसार यदि दुईवटा विषय चाहिँ परिवर्तन गरौँ। अब तेस्रो तलामा जाउँ। अब दोस्रो फर्स्ट फ्लोरको भयो, अब टपको पनि ल सायद त्यसरी नै माथि जानुभएको हुनाले तपाईँले 3 खालको नक्सा यो 3 आधार पठाउनु भएको छ। यसमा पनि जति तला पनि जान सक्यो र अन्तिम तलाको जुन सन्दर्भ छ पूजा कोठा तपाईँको मिलेको छैन। यो पूजा कोठा दक्षिण पूर्वमा परेको हुनाले यो पूजा कोठा तपाईँले उत्तर पूर्वपट्टिको भागमा ईशान कोणमा राख्नुपर्ने हुन्छ। यो दक्षिण पूर्वमा पूजा कोठा शुभ मानिँदैन, यो बीचको भागमा मध्यम मानिन्छ। पूर्वपट्टि ठिक छ तर भान्साको ठ्याक्कै माथि परेको हुनाले यस कारणले पूजा कोठा तपाईँले उत्तरपट्टिको भागमा लगिदिनु होला। पूर्वपट्टि तपाईँले यो माथिपट्टि छतमा बाहिर निक्लिन राख्नु भएको छ, यो असाध्य राम्रो मानिन्छ। अब यो बेडरुम पनि यहाँ राख्नु भएको छ, यो टोयलेट बाथरुम होला सम्भवतः यो तपाईँको दक्षिण पश्चिमको जुन भाग छ यसमा नराखेर यो बीचको भागमा राख्न सकिन्छ। तल जुन भागमा छ त्यही भागको सिधा माथि राख्न सकिन्छ। अब कपडाहरू प्रेस गर्ने लन्ड्री पनि यहाँ राख्न सक्यो र इन्टरटेनमेन्ट इक्विपमेन्टहरू पनि राख्न सक्यो। जसरी त्यहाँ तपाईँको यसो परिवारका साथहरू बसेर मनोरञ्जन गर्ने अथवा विभिन्न आपसी संवाद गर्ने, वार्ता गर्ने, फिल्महरू हेर्ने सानो हल टाइपको यो सायद तपाईँले यो चाहिँ यो भाग त्यसको रूपमा बनाउनु भएकोले यहाँ बनाउन सकिन्छ, अथवा अतिथिहरूको कक्ष पनि बनाउन सकिन्छ। यसमा जुन घरका मूल व्यक्तिहरूको शयन कक्ष दक्षिण पश्चिममा हुन्छ भने त्यो कुनामा कहिले पनि गेस्टको रुम बनाउनु हुँदैन। त्यस कारणले गर्दाखेरि यो विषय हामीले ध्यान दिनुपर्छ। पूजा कोठा तपाईँले परिवर्तन गर्नुहोला। पूजा कोठा उत्तर पूर्वमा लानुहोला। त्यो उत्तर पूर्वमा पूजा कोठा लग्यो भने तपाईँलाई धेरै राम्रो हुन्छ। वास्तुअनुसार ईशान कोणमा पूजा कोठा ठिक मानिन्छ। यसका साथसाथै जब छतमाथि जुन पानीको ट्याङ्की राख्नु पर्यो, 2-3वटा कुराहरू छन् यसमा। छतमाथि पानीको ट्याङ्की राख्दा पश्चिमपट्टिको भागमा राख्न सक्छ, पश्चिमको बीचको भागमा या दक्षिण पश्चिम भागमा भारी भयो भनेदेखि त्यो सकारात्मक ऊर्जाको सन्तुलन त्यहाँ कायम हुन्छ। त्यस कारणले गर्दाखेरि यो यति परिवर्तन गर्नुभयो भनेदेखि अवश्य पनि तपाईँको घर वास्तुसम्मत विधिअनुसार बन्दछ। अब हामी भुइँ तलामा आउँ। 1-2वटा विषय तपाईँले यहाँ प्रश्नमा जुन राख्नु भएको थिएन, भुइँ तलामा आउँदाखेरि यो जुन सेफ्टी ट्याङ्की, अब घरको मूल बाहिरपट्टि रोड ठुलो रोड भएको हुनाले सिधै तपाईँको निकाल्नु भने ईशान कोणबाट कहिले पनि शौचालयको पानी भयो, शौचालयको जुन फोहोर भयो, मैला भयो, त्यो पूर्व उत्तरबाट बाहिर निकाल्नु हुँदैन। यदि बाहिर निकालेको खण्डमा उत्तरतिर फर्केको यदि घडेरी छ र साथसाथै त्यो शौचालयको जति पनि फोहोरहरू ईशान कोणबाट निकाल्यो भने सबै वास्तु मिलाए पनि त्यो वास्तु भ्रष्ट हुन्छ। त्यस कारणले उत्तर पूर्वबाट कहिले पनि पानीको स्रोत बाहिर निकाल्नु हुँदैन। शौचालयमा जति शौचालयको फोहोरहरू छ त्यो उत्तर पूर्व ईशान कोणबाट बाहिर निकाल्यो भने वास्तु दोष लाग्छ र त्यसले ठुलो समस्याहरू हुन्छ, स्वास्थ्यमा समस्या हुन्छ, पारिवारिक कलह र विद्वेष हुन्छ, आर्थिक उन्नतिमा व्यवधान उत्पन्न हुन्छ। त्यसकारण ईशान कोणबाट कहिले पनि पानी बाहिर निकाल्नु हुँदैन, सेफ्टी ट्याङ्की बाहिर निकाल्नु, शौचालयको पानीहरू बाहिर निकाल्नु भएन अथवा फोहोर मैलाहरू बाहिर निकाल्नु भएन। निकाल्ने कहाँबाट? अब तपाईँको उत्तर फर्के घडेरी छ, बडा समस्या हुन्छ नि, बिचोबिचबाट निकाल्नु, ब्रह्मस्थानबाट निकाल्न मिल्दैन पाइप। यस कारणले गर्दा त्यो भाग दक्षिणको भागको जुन शौचालयको जुन पानीको पाइपहरू छ, फोहोरहरू निक्लिन्छ, त्यसलाई पश्चिमपट्टि लाने, पश्चिमपट्टि लगेर उत्तर पश्चिम वायव्य कोणबाट बाहिर सिधै निकाल्दिने। वायव्य कोणबाट बाहिर निकाल्ने र पश्चिमपट्टिको भागमा सेफ्टी ट्याङ्की भयो, अन्डरग्राउन्ड ट्याङ्की, तराईतिर होद भन्छन्, त्यो फोहोरहरू एकत्रित हुने जुन कि पश्चिमको बीचको भागमा राख्नु कि दक्षिणको बीचको भागमा राख्न सकिन्छ। दक्षिण पश्चिमको कुनामा पनि नैऋत्य कोण पनि राख्न मिल्दैन, ईशान कोण पनि राख्न मिल्दैन, वायव्य कोणमा ठ्याक्कै वायव्य पनि मिल्दैन। बडा यो संवेदनशील छ। यस कारणले शौचालयको जति पनि फोहोरहरू निक्लेको हुन्छ, पानी निक्लेको हुन्छ, त्यो राख्ने ठाउँ अथवा त्यहाँ अन्डरग्राउन्ड ट्याङ्की बनाइन्छ जुन, अथवा बाहिर सिधै ढलमा पठाइन्छ भने त्यसको व्यवस्थापन सबैभन्दा ध्यान दिनुपर्छ। किनकि त्यो ऊर्जा, त्यो नकारात्मक जति पनि प्रभाव पर्दछ, जति पनि बिमारीहरू देखिएको छ, सबैभन्दा धेरै अहिले पछिल्लो समय क्यान्सरको, थाइराइडको, प्रेसर सुगरको बिमारी जुन देखिएको छ,
4वटा बिमारी सबैभन्दा धेरै समाजमा देखिएको छ। यसको मूल कारण के हुँदो रहेछ भने इशान कोणमा अधिकांशको सेफ्टी ट्याङ्की अथवा शौचालय अथवा भान्सा, यो 3टा कुरा, सेफ्टी ट्याङ्की छ अथवा शौचालय इशानमा बनाउनु भएको छ अथवा सेफ्टी ट्याङ्की इशानमा छ भने त्यो 4वटै रोग लाग्छ, त्योभन्दा असाध्य रोग पनि लाग्छ। इशान कोणमा हुँदैन, यो असाध्य रोगहरू लाग्छ। यदि दक्षिण पश्चिमको भागमा यदि सेफ्टी ट्याङ्की छ भने नसा नाडीको समस्या, प्यारालाइजको समस्या, ब्रेन हेमरेजदेखि लिएर हार्ट अट्याकको समस्या पनि त्यहाँ देखिन्छ। दक्षिण पश्चिमको भागमा यदि सेफ्टी ट्याङ्की ठ्याक्कै कुनामा बनाउनु भयो, त्यही कुनामा बनाउनु भएको छ भने त्यो कम्पासले नापेर राखियो भनेदेखि त्यसमा समस्या हुँदैन। त्यो कति डिग्रीमा कहाँ राख्ने, कुन ठाउँमा राख्ने भनेर नापेर, सबैभन्दा संवेदनशील नै यही छ। जति पनि घरबाट निक्लेको फोहोर सामग्रीहरू, फोहोर पानीहरू, फोहोर मलहरू छ, त्यो राख्ने व्यवस्थापन अथवा त्यसको अन्डरग्राउन्ड व्यवस्थापन यदि व्यवस्थित मिलेन भने रोगको मूल कारण त्यही हुने रहेछ। हजारौँ घर हेरियो, विश्वका धेरै देशहरूमा गएर वास्तु हेरियो दर्शकले। मैले व्यक्तिगत रूपमा विश्वका धेरै देशहरूमा वास्तु हेर्दाखेरि सबैभन्दा वास्तुको प्रत्यक्ष प्रभाव जुनसुकै देशमा भए पनि वास्तुको प्रत्यक्ष प्रभाव के देखियो भने इशान कोणमा यदि शौचालय छ अथवा इशान कोणमा ठ्याक्कै इशान कोणमा यदि भान्सा छ अथवा घरमूलीको शयन कक्ष छ, उत्तर पूर्वमा ठ्याक्कै घरमूलीको शयन कक्ष भने त्यो घरमा अशान्ति छ, दुःख छ, कष्ट छ, पीडा छ। र यदि भान्सा छ भने मातृशक्ति, आमा दिदीबहिनीहरू असाध्य पीडित हुन्छ त्यो घरमा। यदि इशान कोणमा भान्सा छ भने, यदि इशान कोणमा मूल व्यक्ति शयन मास्टर बेडरुम छ भने उत्तर पूर्व ठ्याक्कै भागमा इशान कोणमै छ भनेदेखि डिभोर्स निश्चित छ अथवा मनमुटाव छ, तनाव छ, कहिले पति पत्नी बीच सँगै बस्ने स्थिति बन्दैन, बालबच्चा सन्तानले कहिले पनि साथ सहयोग दिँदैन, त्यो असाध्य अस्तव्यस्तता देखियो संसारभरि। यो प्रत्यक्ष अनुभवबाट यो बुझिएको छ। यसकारणले गर्दाखेरि यो जुन नक्सा मैले यहाँ मलाई पठाउनु भएको छ रमेशजीले, यो रमेश श्रेष्ठजीले भक्तपुर थिमबाट उहाँको घरको, यसमा सेफ्टी ट्याङ्की तपाईँले बडो ध्यान दियो। अन्य दर्शकहरूलाई पनि उपयोगी हुनसक्छ किनकि तपाईँको जग्गाको आकृति कस्तो छ, त्यो आकृति अनुसार सेफ्टी ट्याङ्की र पानीको निकास, पानीको भण्डारण, जसरी अन्डरग्राउन्ड पानी ट्याङ्की, इनार र पानीको स्रोत र साथसाथै त्यो निक्लिएको फोहोर मल निकाल्ने स्थिति, यो 2टा विषयमा ध्यान दिएन भने समस्याहरू सुल्झिने भन्दा नि धेरै बल्झिन्छन्, धेरै समस्याहरू थपिएर जान्छन्। त्यसकारणले अन्य दर्शकहरूका सुविधाका लागि पनि यो सेफ्टी ट्याङ्की र पानीको ट्याङ्की जहिले पनि उत्तर पूर्वमा असाध्य राम्रो मानिन्छ, उत्तरपट्टिको भागमा पानी ट्याङ्कीको लागि असाध्य राम्रो मानिन्छ। इशान कोणदेखि लिएर उत्तरपट्टिको भागमा सो मानिन्छ पानीको ट्याङ्की। यसका साथसाथै यदि पश्चिमपट्टि पनि पानीको ट्याङ्की बनाइएको छ भने पश्चिमपट्टिको भागमा पर्यो पानी ट्याङ्की भनेदेखि के गर्ने त्यहाँ भन्दाखेरि एउटा कलशमा, ताँबाको कलशमा अब दोष निवारण गर्नु पर्यो। सबैको इशान कोणमै पानी ट्याङ्की नभएको हुनसक्छ। यसकारणले इशान कोणमा पानी ट्याङ्की छैन र अन्य कोणहरू उत्तरपट्टि छ या आग्नेय कोणमा छ भने त त्यो तपाईँले भत्काउनै पर्छ। आग्नेय कोण भनेको दक्षिण पूर्वको भागलाई आग्नेय कोण भनिन्छ, उत्तर पूर्वको कुनालाई इशान कोण भनिन्छ। उत्तर पूर्वको भागमा पानीको स्रोत छ, त्यो राम्रो छ, त्यो तपाईँलाई सकारात्मक ऊर्जा प्रदान गर्छ। यदि त्यही पानीको स्रोत दक्षिण पूर्व आग्नेय कोणमा छ भने घरमा अशान्ति, कलह, विद्वेष, पति पत्नी बीच झगडा भएकै गर्छ, पत्नी पीडित हुन्छन्, उहाँलाई परेशानी धेरै हुन्छ, बालबच्चा सन्तानको उन्नति प्रगतिमा बाधक हुन्छ। अब समाधान के हो त? फोड्न मिल्दैन, त्यसलाई हटाउन मिल्दैन। गर्ने के भन्दाखेरि तुरुन्तको लागि त्यो जसरी कोही मानिस बेहोस भएर गयो भने डक्टरले एन्टिबायोटिक तुरुन्त दिएर अथवा तुरुन्तै उसलाई के गर्छन्, तुरुन्तै पहिले सामान्य स्वास्थ्य उपचार गरिन्छ, त्यस्तै गरेर त्यो भागलाई ताँबाको तारले त्यो भागलाई छुट्याइदिने। जति भाग पानीको ट्याङ्की छ त्यति भागमा वरिपरि ताँबाको तारले घेरेर अथवा पिरामिड राखेर त्यो भागलाई छुट्याइदिन सकिन्छ। तर त्यसको सम्पूर्ण समाधान चाहिँ के हो भने आग्नेय कोण, दक्षिण आगोको ठाउँ पानी होस् निश्चय निप्छ। बलिरहेको आगोमा तपाईँले पानी हाल्नु भने के हुन्छ? त्यो निप्छ निश्चय। त्यसकारणले तपाईँको भूखण्डभित्र रहेको जुन पानीको स्रोत छ, पानीको निकास छ, विकास छ, यो विषय ध्यान दिनुपर्छ। त्यसकारणले रमेशजी, मैले जुन पानीको स्रोतको बारेमा तपाईँले यहाँ प्रश्न राख्नु भएको थिएन, त्यसकारणले इशान कोणमा तपाईँले पानीको स्रोत राख्नुहोस्। इशान पानीको लागि उपयुक्त हुन्छ, त्यहाँ इनार खन्ने, पानीको अन्य स्रोतहरू राख्न सक्छ, फिल्टर प्लान्टहरू राख्न सकिन्छ। अब पार्किङको जुन जिज्ञासा छ तपाईँको, पूर्व उत्तरबाट प्रवेशमा पार्किङ हुन्छ कि हुँदैन इशान कोणमा? उत्तर फर्केको घडेरी पार्किङ इशान मजाले हुन्छ, कुनै समस्या छैन, गाडी त आइरहेको छ गइरहेको छ, भारी सामान, त्यसको कुनै वास्तुमा त्यो दोष छैन। त्यसकारण इशानबाट मूल घरभित्र पूर्व उत्तरबाट घरमा पस्ने जुन प्रवेश गर्ने ठाउँ छ, घरभित्र प्रवेश उत्तर पूर्वबाट असाध्यै राम्रो छ तपाईँको। त्यसपछि पूर्वबाट पश्चिम फर्किनुहुन्छ, त्यो पनि धेरै राम्रो छ। त्यसकारणले वास्तुका केही सैद्धान्तिक पक्षहरू जुन मैले तपाईँलाई सुझावको रूपमा प्रदान गरेँ, यो आधारबाट यदि तपाईँले नक्सालाई यदि फेरि पुनर्समीक्षा गरेर पुनः नक्सा बनाएर यदि घर बनाउन थाल्नुभयो भने
100% वास्तु मिलेको मान्न सकिन्छ। 100% वास्तु मिलिसकेपछि हुन्छ के? वास्तुको सबै आयाममा मिलेको घरमा यदि तपाईँ बस्नु नि हुन्छ के? त्यस्तो मिलेको घरमा बस्ने मानिसले सुख शान्ति समृद्धि प्राप्त गर्छन्, उन्नति प्रगतिको यात्रामा अगाडि बढ्छन्, सबै प्रकारका दोष द्वन्द्वहरू अशान्तिहरू अप्ठ्यारोपनहरू समाप्त भएर जान्छ। त्यसकारणले वास्तु मिलेको घरमा बस्दाखेरि परिवारमा सुख शान्ति हुन्छ, आत्मीय भाव आत्मीय जनहरूको विकास हुन्छ, आर्थिक उन्नति नित्य निरन्तर हुन्छन्। किन हुन्छ त? यसको विज्ञान के? यसको प्रश्नको उत्तर के भन्दा त्यस्तो प्रकारको यदि वास्तुको कुनै पनि दोष छ भनेदेखि वास्तु दोष निवारण गर्ने उपाय एउटा भिन्न विधान हो। तर सुरुमै तपाईँले घर बनाउँदै हुनुहुन्छ भनेदेखि सुरुमै बनाएको घर छ, त्यो घर बनाइसक्नु भएको छ भने त्यो बनाइसकेको घरको वास्तुको दोष निवारण गर्ने एउटा विधान, एउटा बनाउनुभन्दा पहिले नै यदि वास्तु अनुसार नक्साङ्कन गर्नुभयो भनेदेखि त्यो घरको आनन्द, त्यो घरमा बस्दाको आनन्द, शान्ति, आर्थिक समृद्धि र साथसाथै परिवारको अभ्युदयको लागि त्यो महत्त्वपूर्ण हुन्छ। र यसका साथसाथै यो क्रमको बारेमा हामीले नित्य निरन्तर चर्चा गर्ने छौँ। दर्शकवृन्द, अहिले भने छोटो विश्रामको समुख आएको छु, विश्रामपछि पुनः आउने छु। दर्शकवृन्द, यहाँहरू पनि हामीलाई नक्सा पठाएर यदि तपाईँले आफ्नो जिज्ञासाको समाधान चाहनुहुन्छ भने हामीलाई नक्सा प्रेषित गर्न सक्नुहुनेछ। हाम्रो इमेल तपाईँको टेलिभिजनको भित्तामा आइरहेको छ। यो इमेल आइडीमा तपाईँले नक्सा पठाउनुभयो भनेदेखि त्यसको हामी प्रत्यक्ष समाधान गर्नेछौँ र त्यसको उपायहरू पनि बताउनेछौँ। यदि तपाईँले घर बनाइसक्नु भएको छ भने पनि हामीलाई नक्सा पठाउन सक्नुहुन्छ। नक्सा पठाएर त्यो घरको सन्दर्भ हामी चर्चा गर्नेछौँ। यो धेरै दर्शकहरूको जिज्ञासा, वास्तु दोष छ, डर पनि लाग्छ कि सोध्यो भने के होला, के भनिदिनु होला गुरुले भनेर। किनकि जब समस्या तपाईँलाई कुनै बिमारी लाग्यो भने तपाईँ हस्पिटल जानुहुन्छ, वैद्यकोमा जानुहुन्छ, चिकित्सकले तपाईँको उचित अवस्थाहरूको जाँच पास गरेर त्यसपछि त्यसको समाधान बताउनुहुन्छ। त्यही हो वास्तु पनि। तपाईँको घर त कहीँ बिमारी छैन, केही काम हुँदैन, अप्ठ्यारो परिरहेको छ, कहीँ तपाईँको घर बिमारी त छैन। यदि घर बिमारी छ भने त्यसको परिणामले पनि सकारात्मक ऊर्जाहरू सञ्चार भइरहेको छैन कि क्या हो? यसकारणले तपाईँको घर बिमारी छ भने त्यसको परिणाम सकारात्मक परिणाम नआइरहेको हुनसक्छ। कोही मानिस यदि बिमारी छ भने उसले केही काम गर्न सक्दैन। त्यस्तै तपाईँको घर बिमारी त छैन। यदि घर बिमारी छ भने त्यसको समाधान वास्तुशास्त्रमा छ, त्यसको सारा आयामहरू छन्। वास्तुमा के भनिएको छ नि, घर यदि कुनै पनि प्रकारले घरमा दोष छ, वास्तु दोष छ भने दोष निवारणका भिन्न भिन्न उपायहरू छन्। यस घर बनिसक्यो त्यो पनि नक्सा प्रेषित गर्न सक्नुहुन्छ, बन्ने क्रममा छ त्यो पनि प्रेषित गर्न सक्नुहुन्छ। दर्शक, यो चर्चाका साथसाथै वास्तुमा केही जिज्ञासाहरू आएका छन्, सामूहिक जिज्ञासाहरू, यस विषयमा चर्चा गर्नेछौँ। वास्तवमा पानीको स्रोत दुईटा आधार छ। पानीको स्रोतको निर्माणको जुन विधान छ, पानीको शिलान्यासको विधान गर्दाखेरि जग पूजा गर्दाखेरि भूमि पूजा र जग पूजा अलग अलग हो भनेर सोध्नु भएको छ। यसकारणले भूमि पूजा र जग पूजा भिन्न विषय हो। एकै दिन तपाईँले भूमि पूजन पनि गर्न सक्नुहुन्छ, जग पनि हाल्न सक्नुहुन्छ त्यसै दिन। अथवा माटो खन्नुभन्दा पहिले भूमि पूजन गरेर, माटो खन्नुभन्दा, त्यो घडेरी चलाउनुभन्दा त्यो माटो खन्नुभन्दा पहिले भूमि पूजन गर्ने। भूमि पूजन गर्दाखेरि हामीले विगतका श्रृङ्खलामा चर्चा गरिसकेका छौँ कि भदौ असोज कार्तिकमा वास्तु पुरुषको शिर पूर्वमा, चरण खुट्टा पश्चिममा, दृष्टि दक्षिणमा रहन्छ। भदौ असोज कार्तिक, मङ्सिर पुष माघ वास्तु दाहिने क्रमले घुम्ने हुन्छन्। 3 महिना भदौ असोज कार्तिक पूर्वतिर वास्तुको शिर भयो, चरण पश्चिम भयो, दृष्टि दक्षिण भयो। त्यही क्रमले अब यदि मङ्सिर पुष माघ महिना सौर मास अनुसार मङ्सिर पुष माघ महिना वास्तु पुरुषको शिर दक्षिणमा हुन्छ। जब दक्षिणमा शिर हुन्छ भने चरण खुट्टा उत्तरपट्टि हुन्छ, दृष्टि पश्चिमपट्टि हुन्छ। त्यो क्रम दोस्रो भयो। यसका साथसाथै यो 3 महिनाको जुन क्रमले जुन वास्तु पुरुषको अवस्था घुम्छ, तपाईँले एउटा सादा कागजमा चक्र लेख्ने, त्यसपछि जोडको एउटा चिन्ह लेख्ने, 3 महिना पूर्व राख्ने, 5, 6, 7औं महिना, 5 महिना भदौ, 5, 6, 7, 8, 9, 10 मङ्सिर पुष माघ, फागुन चैत वैशाख पश्चिममा, त्यसो जेठ असार साउन उत्तरमा। यसरी त्यो अङ्क राख्दा हुन्छ। भदौ भने 5औं महिना, 5, 6, 7 पूर्वमा राख्ने, 8, 9, 10 दक्षिणमा राख्ने, 8, 9, 10औं महिना भनेको 8, 9, 10 भनेको मङ्सिर पुष माघ भयो। अब 11, 12, 1, 12 पछि 1 आउँछ, 12वटा राशि छन्, 12वटा महिना छन्। त्यसकारणले 11, 12, 1 पश्चिमपट्टि भनेको फागुन चैत र वैशाख, जेठ असार साउन उत्तरमा, तथा 2, 3, 4 चौथो महिना उत्तरमा। यसरी ठ्याक्कै वास्तुको शिर चरण घुम्ने क्रमलाई हेरेर तपाईँले शिलान्यास गर्नुपर्ने हुन्छ। वास्तुको शिरपट्टि अब जग्गाको 4 पार्टी छ, त्यो बीचबाट वास्तु पुरुषलाई घुमाउनु भयो। कुन महिनामा शिलान्यास गर्नुपर्छ, हामीले पञ्चाङ्ग निर्णायक समितिले पञ्चाङ्गमा सबै पात्रहरूमा
आधिकारिक पात्र जुन पञ्चाङ्ग निर्णायक समितिबाट तय गरेको पात्रमा हामीले सबै मुहुर्तहरू राख्दैछौँ, साइतहरू राखिदिएका छौँ। त्यो साइत अनुसार अरू साइत पनि निकाल्न सकिन्छ। केही साइतहरू राखेको हुन्छ नि, केही त्यही मात्रै सम्पूर्ण साइत होइन, अरू साइतहरू पनि निकाल्न सकिन्छ दर्शकबिन। त्यस कारणले निकाल्ने साइतहरू अझै मेहनत गरेर निकाल्दाखेरि केही साइतहरू निक्लिन सक्छन्। ती साइतहरूमा शिलान्यास गर्ने। शिलान्यास गर्दाखेरि 5 कलशको पूजा गर्नुपर्ने हुन्छ। वास्तु पुरुषको कताबाट पूजा गर्ने, कुन महिनामा शिलान्यास गरिँदैछ, वास्तुको शिरपट्टि र दृष्टिपट्टि तपाईँको यदि शिरमा कसैको टाउकोमा हिर्कायो भने के हुन्छ? मान्छे त कति क्रोधित हुन्छ, तर कसैले खुट्टाले लाग्यो भने तपाईँले सरी भन्नुहुन्छ, केही भन्नुहुन्छ, तर टाउकोमा कसैले हान्यो भने त त्यो मान्छेको मृत्यु पनि हुन्छ। त्यस कारणले गर्दा अवस्था के हो भन्दा दर्शकबिन, टाउकोपट्टि वास्तुको शिरपट्टि कहिले पनि शिलान्यास गर्नु हुँदैन। त्यो गर्दाखेरि त्यो नकारात्मक असर हुन्छ, घरमूलीलाई त्यो विनाश गर्दछ। त्यस कारणले शिर र दृष्टि जोगाएर देब्रेपट्टिको भागमा या दाहिनेपट्टि देब्रेपट्टिको भाग भनिन्छ, देब्रेपट्टिको भाग वास्तुको शिर पूर्व छ भनेदेखि पश्चिमतिर चरण हुन्छ, दक्षिण भन्छ कतातिर गर्नुहुन्छ उत्तर पश्चिमको भागबाट शिलान्यास गर्ने। यदि दक्षिणमा वास्तुको शिर छ भनेदेखि चरण कहाँ छ? उत्तरपट्टि छ। दृष्टि पश्चिमपट्टि छ। साथसाथै के छ पश्चिमपट्टि भन्दै उत्तर पूर्व ईशान कोणबाट सुरु गर्ने। यसरी तपाईँले आफै पनि यो विषय आफै जानकारी राख्न सक्नुहुन्छ। त्यसै नक्षत्र, तिथि, बार, नक्षत्र, योगकरण, यो 5वटा विषयहरू छन्। तिथि कुन छ, नक्षत्र कुन हो, बार कुन हो, तिथि बार योग के छ र करण के छ, त्यो मुहुर्त हामीले पहिले ध्यान दिनुपर्छ। तिथि, बार, नक्षत्र, योग, करण, यसका साथ कलश चक्र जुराउनु पर्ने हुन्छ। अब तपाईँ कुवा खन्दै हुनुहुन्छ भनेदेखि बाप्य राम तडाग कोप भवन रम्भा प्रतिष्ठे व्रता भनेर भनिएको छ। बृहस्पति उदय अस्त, शुक्रको उदय अस्त र साथसाथै ग्रहहरूको उदय अस्तलाई ध्यान दिनुपर्छ। साथसाथै वरुण चक्र जुराउनुपर्छ। कुनै ठाउँ तपाईँले धेरै गहिरो खाल्डो खन्नुहुन्छ, पानी आउँदै आउँदैन, कहीँ अलिकति खन्दा पनि पानी आउँछ भनेदेखि वरुण चक्र जुर्यो भनेदेखि धरतीभित्र कति गहिराइमा पानी छ तपाईँलाई थाहा छैन। तर आकाशको नक्षत्रहरू, ग्रह, नक्षत्र, ताराहरूको प्रत्यक्ष प्रभावबाट त्यो धरतीभित्र रहेको जुन धरतीभित्र रहेको पानीको स्रोत आकाशमा घुम्ने ग्रह नक्षत्रसँग त्यसको प्रत्यक्ष सम्बन्ध छ। त्यो मुहुर्त अनुसार त्यो पानीको सतह माथि आउने र तल जाने हुन्छ। नक्षत्र अनुसार पानीको सतह माथि आउने र तल जाने हुन्छ। त्यस्तै गरेर धरतीभित्र रहेको पानीको जुन स्रोत छ, त्यो पानीको स्रोत कुन नक्षत्रमा कतापट्टि गतिशील हुन्छ, त्यस आधारमा मुहुर्त मिलाएर तपाईँले पानीको स्रोत खन्नुभयो, इनार खन्नुभयो भनेदेखि त्यो राम्रो हुन्छ। अन्त पानी ट्याङ्की बनाउँदा पनि साइत हेर्नुपर्ने हुन्छ। पानी ट्याङ्की निर्माण गर्दा र पहिलोपल्ट पानी हाल्दाखेरि पानी ट्याङ्की बनायो, कुनै साइत छैन, शिलान्यासको साइतमा पानी ट्याङ्की बनाउने क्रम हो। पानी ट्याङ्कीमा पहिलोपल्ट पानी हाल्नमा यदि अग्नि चक्रमा पर्यो भनेदेखि त्यो घरमा अशान्ति हुन्छ। अग्नि चाहिँ इसामुनमै तपाईँले पानीको ट्याङ्कीमा पानी हाल्ने पहिलो पानी जब भर्नुहुन्छ तपाईँले ट्याङ्की बनाइसकेपछि त्यो बनाउने क्रममा पानी हाल्ने एउटा शुभ मुहुर्त हुन्छ। नक्षत्रको आधारमा हुन्छ, 28वटा नक्षत्र हुन्छन्। त्यो नक्षत्रको आधारमा त्यो पानी भर्नुपर्ने हुन्छ, जल पूर्ण गर्नुपर्छ त्यो भावमा। यसका साथसाथै यदि अग्नि चक्रमा पर्यो अथवा वरुण चक्रमा, वायु चक्र कुन चक्रमा पर्यो, अग्नि चक्रमा परेको छ त्यसमा पानी चलाउनु भयो समस्या हुन्छ। वायु चक्रमा परेको छ अथवा जलको वरुण चक्रमा परेको छ भने, वरुणको पासमा परेको छ भने पनि त्यो विशेष ध्यान दिनुपर्छ। त्यो नक्षत्रको आधारमा योग्य ज्योतिषी विद्वानहरूले बताउने गर्दछन्। यसका साथसाथै नक्षत्रको सन्दर्भ, आकाशमा चम्किने जुन ताराहरूको समूह छ त्यसलाई नक्षत्र भनिन्छ, जो क्षय हुँदैन। उनीहरूको प्रकाश कहिले पनि समाप्त हुँदैन, उनीहरू नित्य निरन्तर गतिशील छन्। यस कारणले गर्दा नक्षत्र क्षय नहुने आधार रहेको हुनाले र सूर्य सौर परिवारभित्रको जुन सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि 7वटा प्रमुख ग्रहहरू, यी 7वटा प्रमुख ग्रहहरूलाई ध्यान दिएर काम गरेको हुन्छ। ग्रह 7वटा छन् प्रमुख। राहु र केतु त छाया ग्रह, नवग्रहको विधान त छ, तर 7वटा ग्रहलाई प्रमुख मानियो, सप्त तारा भनेर भनिन्छ। त्यो ठुला ठुला पिण्डहरू छन्। यस कारणले यो प्रभाव आकाशका ग्रह नक्षत्रले धरतीमा बस्ने प्रत्येक प्राणीलाई, जीव जन्तु, वनस्पति, औषधि, भूगर्भभित्रको प्रत्येक अवस्थालाई प्रभाव पारेको हुन्छ। तसर्थ मुहुर्त साइत हामीले ध्यान दिएर कर्म गर्नुपर्ने हुन्छ। यसका साथसाथै पानीको स्रोतको व्यवस्थापन पनि त्यो ध्यान दिनु पर्यो र अग्निको व्यवस्थापन। घर बनाइसकेपछि चुलो पहिलो दिन जुन अग्नि बालिन्छ त्यो घरमा पहिलो चुलो जुन बाल्नुहुन्छ तपाईँको परिवारको भोजनको लागि, तपाईँको परिवारको भोजनालयको लागि पहिलो खानकी जुन पाक्दैछ त्यो के पाक्छ? राजसिक पाक्छ, तामसिक भोजन पाक्छ या सात्विक भोजन पाक्छ? वास्तु शिल्पशास्त्रका आचार्यहरूले भन्नुभएको छ पहिलो दिन पहिलो चुलामा पहिलो दिन तपाईँले यदि तामसिक भोजन पकाउनु भयो त्यहाँ तपाईँको वास सम्भव छैन। यदि तपाईँले सात्विक भोजन त्यहाँ पकाउनु भयो त्यो तपाईँलाई कल्याणकारी छ। त्यस कारणले पहिलो के पकाउने त पहिलो दिन पहिलो चुलामा पहिलो दिन के गर्ने भने वास्तुतन्त्रमा के भनिएको छ भने
तपाईले भोजनालयमा आगो बालिसकेपछि त्यो भोजनालय अहिले त ग्यास अथवा हिटर विभिन्न छ, त्यसको प्रयोगहरू ग्यासको प्रयोग गरिन्छ। चुलो बालेर अग्नि प्रज्वलित गरेर, अब त अहिले ग्यासको क्रम आयो, हिटर आयो, इन्डक्सन चुलो आयो, विभिन्न आयो, तैपनि पहिलो चाहिँ तपाईँले चुलो आगोको बाल्नु भनिन्छ। आगोको चुलो बालेर त्यहाँ दुध उमाल्ने, दुध तताउने, पहिलोपल्ट गोरस त्यो दुध तताउने, दुध भाँडोमा राखेर घिउ 1 चम्चा हालेर त्यो दुधलाई उमाल्ने। उमालिस दुध उम्लिएर जब त्यो अग्निमा झर्दछ, त्यो पहिलो भान्साको पहिलो दिन तपाईले त्यो भान्सामा दुध उमाल्ने, दुध उमालेर दुधलाई केही पोखिदिने। त्यहाँ उम्लेपछि त पोखिन्छ, अग्निमा जान्छ, अग्निमा आहुति दिन्छ र त्यो आहुतिले के गर्छ, त्यसको नकारात्मक असर के हुन्छ भने त्यसको जुन उमालिसकेपछि त्यो वास्तुको जति पनि दोष छ सबै दोष समाप्त भएर जान्छ। वास्तुको नकारात्मक असर त्यो घरमा आउन पाउँदैन। त्यो डढेको दुधको जुन प्रभाव छ पहिलो दिन, अरू दिन दुध डढ्नु शुभ मान्दैन। हाम्रो नेपाली जुन परम्परा छ, दुध उम्लेर जानु, डढ्नु, पोखिनु शुभ मान्दैन। कोही मानिस एकदमै नराम्रो कर्म गर्छ, कति उम्लेको भनेर भनिन्छ नि। त्यसको आधार के हो भन्दाखेरि त्यो उम्लेको त पोखिन्छ भन्ने आधार हो, तर त्यहाँ चाहिँ पहिलो दिन चाहिँ त्यो दुधलाई उमालेर पोख्नु पर्यो। त्यो शुभ मानिन्छ, शुभ सकुन मानिन्छ, शुभ कल्याणकारी मानिन्छ। त्यसकारणले त्यो दुध अग्निमा जाँदै बित्तिकै अग्नि प्रज्वलित भएको अवस्थामा त्यो अग्निमा जब दुध जाने स्थिति हुन्छ, त्यसपछि त्यो घिउ पनि राखेको हुन्छ। त्यसले त्यो वास्तुको जति पनि त्यो क्षेत्रमा वास्तुको नकारात्मक ऊर्जालाई समाप्त गर्छ। वास्तुतन्त्रमा यो वर्णन गरिएको छ दर्शक। यसका साथसाथै त्यसपछि पकाउने के सात्विक आहारहरू, हलुवा, पुडी, खिर, विभिन्न प्रकारका सात्विक भोजनहरू पकाएर त्यो वास्तु पुरुषलाई ईशान कोणमा लगेर भोग लगाइदिने। कुल देवतालाई, पितृहरूलाई र वास्तु पुरुषलाई, दिक्पाललाई, क्षेत्रपाललाई, अभ्यागतलाई, कार्तिकी र कुमारलाई त्यो वास्तवमा भोजन, पहिलो भोजन पकाएको भोजन गौ मातालाई, अतिथिहरूलाई, अभ्यागतहरूलाई उहाँहरूलाई दिने, प्रसादको रूपमा दिने। पहिले देवतालाई चढाउने, पितृहरूलाई चढाउने, साथसाथै कुल देवताहरूलाई सम्झिने, उनीहरूलाई पहिले अर्पण गर्ने। त हे कुल पितृहरू तपाईँको कृपाबाट, हे देवताहरू तपाईँको कृपाबाट हामीले यो घर बनाएर नयाँ घरमा प्रवेश गरेर घरमा सुख शान्तिपूर्वक हामी बस्न पाऊँ। जीवन त नाशवान छ, क्षणभङ्गुर छ, तर यो भौतिक जुन छ, भौतिक वस्तु छ, यो सारा घर त यो लामो दीर्घकालीनसम्म रहोस्। 100 वर्षसम्म यहाँ मेरा सन्ततिहरूले पनि यहाँ वास गर्न पाउन्। 100 वर्षसम्म 100 वसन्तहरू यो घरमा बसेर हेर्न पाउन्। मेरा सन्ततिहरूले, मैले पनि 100 वसन्त यो घरमा, वसन्त ऋतु 100वटा वसन्त ऋतु 1 वर्षमा एकपल्ट आउँछ वसन्त ऋतु। 100 वर्ष जीवेम शरदः शतम भनेर भनिएको छ। 100 वर्ष बाँचौँ, 100वटा शरद ऋतुलाई हेर्न पाऊँ भनेर भनिएको आशय के हो भन्दाखेरि त्यहाँ बस्ने सन्ततिहरू, घर बनाएछ त्यहाँ बस्ने सम्पूर्ण जति पनि आउने सन्ततिहरूले त्यहाँ सुख पाउन्, शान्ति पाउन्, आनन्दको निद्रा उनीहरूलाई लागोस्। यो मन्त्रका भावहरू छन् दर्शक। त्यसकारणले वास्तुमा भनिएको छ यसरी त्यो घरको स्थायित्वको लागि वास्तु पूजन गर्नुपर्छ। पितृहरूको, देवताहरूको, गुरुहरूको, आचार्यहरूको, स्वामी सन्त महन्तहरूको, पुर्खाहरूको र आफूभन्दा गण्यमान्यहरूको आशीर्वाद र कृपा अवश्य चाहिन्छ। त्यसकारणले सबैलाई बोलाउने, आफन्तहरूलाई बोलाएर उत्साहका साथ वास्तु पूजन गर्ने। वास्तु पूजन गर्दाखेरि बडो वास्तुका प्रत्येक मन्त्रहरूमा यति सामर्थ्य छ, मन्त्रमा शक्ति छ। दैवाधीन जगत सर्व मन्त्राधीनम च देवता। चराचर जगत के छ भन्दाखेरि देवताको अधीनमा छ। देवता के को अधीनमा हुनुहुन्छ? देवताहरू मन्त्रको अधीनमा हुनुहुन्छ। देवताहरू मन्त्रको अधीनमा छन् दर्शकबिन। यसकारणले तपाईँको मन्त्रको सामर्थ्यले देवता पनि तपाईँको अघि पछि दायाँ बायाँ आउन सक्नुहुन्छ। त्यो सामर्थ्य तपाईँमा छ। त्यसकारणले मनुष्यलाई अमृतस्य पुत्र भनिएको प्रत्येक व्यक्ति अवतार हो, साक्षात् भगवानको सन्तान हो। ऋषिको सन्तान किन भनियो भनेदेखि ऋषिहरूले मन्त्रको माध्यमबाट देवताहरूलाई साक्षात्कार गरे। मनुष्यमा पनि त्यो सामर्थ्य छ। प्रत्येक मनुष्यमा त्यो सामर्थ्य छ देवतालाई साक्षात्कार गर्ने, आफ्नो अनुकूल बनाउने, देवताले आफ्नो अनुकूल काम गरिदिउन् भनेर। तर मानिसले त्यो साधनाको क्रम छोड्दै जान्छ, त्यसपछि देवताहरू प्रतिकूल भएर जान्छ। दैविक प्रकोप, आसुरी प्रकोप, पितृ प्रकोप, नाग प्रकोप, कति प्रकोपहरू हुन्छन्। किनकि त्यो तपाईँको पकडबाट जब बाहिर जान्छ, शक्ति तपाईँ हातबाट निक्लेपछि सबै समाप्त हुन्छ। त्यसकारणले शक्ति र सामर्थ्य तपाईँसँग प्राप्त छ। त्यो शक्ति सामर्थ्य कसरी प्राप्त हुन सकिन्छ भने दैवाधीन जगत सर्व मन्त्राधीनम च देवता। मन्त्रहरू तपाईँको अधीनमा छन्। त्यसकारणले मन्त्रको अभ्यास गर्नुहोस्, मन्त्रको नित्य निरन्तर साधना गर्नुहोस्। त्यहाँ भएको वास्तुको जति पनि दोष छ त्यो घरमा आउने वास्तुको नकारात्मक ऊर्जाहरू सबै बिस्तारै बिस्तारै समाप्त भएर जान्छ। नकारात्मक ऊर्जाहरू समाप्त भएर जाँदा जाँदै त्यसको नकारात्मक जति पनि असर छ, सूर्यको सकारात्मक ऊर्जा प्राप्त होस्, वायुको सकारात्मक ऊर्जा प्राप्त होस्,
जलको, तेजको, वायुको, आकाशको, दिशाहरूको, उपदिशाहरूको सारा आयामहरू, सारा शक्ति सामर्थ्य मलाई प्राप्त होस् भनेर प्रार्थना गरिन्छ। यसकारणले त्यो मन्त्रको साधना, जुन घरमा नित्य निरन्तर पूजा हुन्छ, जुन सूर्योदयभन्दा पहिले विगतको श्रृङ्खलामा चर्चा गरिएको छ, सूर्योदयभन्दा पहिले उठ्नको लागि नै पूर्वपट्टिको भित्तामा सूर्यको, उदाउँदो सूर्यको चित्र राखिन्छ पूर्वपट्टिको भित्तामा। किन भन्दा म सूर्योदयभन्दा पहिले उठ्छु। जो ब्रह्म मुहुर्तमा उठ्दछ उसले संसार विश्वविजेता बन्न सक्छ भनिएको छ। जो प्रातःकालीन समय ब्रह्म मुहुर्तमा उठ्दछ उसले धेरै कामहरू सम्पादन गर्न सक्दछ, धेरै सामर्थ्यहरू प्राप्त गर्न सक्छ, जुन सामर्थ्यले संसारमा आर्थिक, सामाजिक सबै प्रकारको उन्नति उसले प्राप्त गर्न सक्दछ। त्यसकारणले सामर्थ्यशाली बन्न सक्दछ। त्यसकारणले दर्शकवृन्द, वास्तुशिल्पशास्त्रमा पनि जहाँ तपाईँ बस्नुहुन्छ त्यहाँको परिवेश, त्यहाँको परिस्थिति, त्यहाँको अवस्था, त्यहाँको स्वरूप स्वभाव, सारा आयामहरू, त्यो शक्ति र सामर्थ्य हामीमा प्राप्त होस्। पूर्वका, पश्चिमका, दक्षिणका, उत्तरका, आकाशका, धरतीका सम्पूर्ण देवताहरूले मलाई कृपा गरून्, यो भाव हुन्छ त्यसमा। त्यसकारण वास्तु पूजन अति आवश्यक छ। रुद्राभिषेक, भगवान शिवलाई रुद्रलाई अभिषेक गर्ने, नारायणको अभिषेक, गणेशको अभिषेक, देवीको अभिषेक, रुद्रको अभिषेक, सारा देवताहरूलाई अभिषेक गर्ने। प्रत्येक देवताहरूको भिन्न भिन्न विधान छ। गणेशको पनि अभिषेक हुन्छ, देवीको पनि अभिषेक हुन्छ, रुद्रको पनि अभिषेक हुन्छ, नारायणको, सूर्यको, सम्पूर्ण पाञ्चायन देवताहरूको र अन्य शक्तिको, हनुमान सहित अन्य शक्तिहरूको पनि र 64 योगिनीको पनि अभिषेक हुन्छ। तत् मन्त्रहरूद्वारा अभिषेक हुन्छ। त्यसकारणले देवीको अभिषेक गर्ने विधान एउटा छ तन्त्रमा। साथसाथै शिवको अभिषेक गर्दाखेरि शतरुद्रीय नमक चमक विधि अनुसार वेदका दिव्य मन्त्रहरू पढेर भगवान शिवलाई अभिषेक गर्ने, त्यो रुद्र अभिषेक हुन्छ। रुद्रको अभिषेक अभिसिञ्चित गर्ने भिन्न भिन्न स्थितिले। यदि तपाईँ रोग व्याधि कष्ट लागेको छ, अभिषेकको विधान पनि छ। वास्तुमा के बताइएको छ धर्मशास्त्रमा भने, यदि रोग शान्ति कुशोदके कति गर्दा पनि औषधि जानुभयो, हस्पिटल जानुभयो, यहाँ जानुभयो, यो चेक गराउनुभयो, त्यो गर्नुभयो, कहिले पनि बिमारी ठिक भएन, के गर्ने त? रोग शान्ति कुशोदकै, कुश ल्याएर, कुश पानी भिजाउने, कुशलाई भिजाउने पानी हो, त्यो पानी छानेर तपाईँ रुद्राभिषेक गर्नुहोस्। रोग शान्ति कुशोदके, कुशको जलले यदि तपाईँले अभिषेक गर्नुहुन्छ रोग शान्ति हुन्छ। श्री वृद्धि इच्छु रसेन, लक्ष्मी यदि तपाईँको धन टिक्दैन, अनावश्यक खर्च बढेको बढै छ, विभिन्न समस्याहरू आइरहेको छ, इच्छु रसेन, उखुको रस ल्याएर भगवान रुद्रको शुद्ध पानी नमिसाइकन उखुको रस ल्याएर भगवान शङ्करको अभिषेक गर्ने, रुद्राभिषेक गर्नुहोस्। त्यो तन्त्रमा बताइएको छ। यदि उखुको रसले भगवानको अभिषेक गर्नुभयो, पुरा विधिपूर्वक गर्नु, निष्ठापूर्वक गर्नुभयो भनेदेखि त्यो लक्ष्मीको कृपा नित्य निरन्तर प्राप्त हुन्छ। लक्ष्मीले नित्य घरमा बास गर्छिन्। व्यापार व्यवसायदेखि विभिन्न क्षेत्रमा तपाईँको प्रगति उन्नति हुन्छ। त्यसकारणले इच्छु रसेन, उखुको रसले भगवान रुद्रको अभिषेक गर्ने। यसका साथसाथै यदि पशु चौपाय वृद्धि भइरहेको छैन, सन्तान प्राप्तिमा समस्या आइरहेको छ भनेदेखि शुद्ध गाईको दुधले भगवान शिवको अभिषेक गर्ने, रुद्राभिषेक गर्ने, भगवान शिवको अभिषेक गर्न सकिन्छ। शुद्ध दुधले, गाईको दुधले भगवान विधिपूर्वक एक थोपा पनि पानी नमिलाइकन शुद्ध गाईको दुध दुहेर ल्याएको तातो दुध जुन धरतीमा नराखेको होस्, त्यो त यति महिमा बताइएको छ, तन्त्रमा पुराणमा बताइएको छ। त्यसकारणले त्यो सन्तति वृद्धि र पशु चौपाय वृद्धिको लागि, कल्याणको लागि जलले, वृष्टि यदि पानी परिरहेको छैन, वृष्टि भइरहेको छैन, पानी परेन भनेदेखि शुद्ध जलले, नदीहरूको कुनै तालाब, समुद्र, भूगर्भभित्रको शुद्ध पवित्र जलले भगवान रुद्रको अभिषेक गर्यो भनेदेखि वृष्टि माप्नोति, जलेन वृष्टि माप्नोति भनिएको छ। जलद्वारा यदि अभिषेक गर्यो, मात्र शुद्ध जलले अभिषेक गर्यो भने वृष्टि पानी पर्दछ। यो विधान, भिन्न भिन्न विधानहरू छन् दर्शकवृन्द। यसकारणले अभिषेकका विधानहरू पनि छन्। यदि शत्रुले बाधा दिइरहेको छ भने तेलको धाराले अभिषेक गर्ने। साथसाथै महाराणको लागि महको विभिन्न विधान छ। यो धेरै गहिरो छ तन्त्रमा, यो विषयमा नजाउँ। र मूल कुरा के हो भनेदेखि हामी कल्याण चाहन्छौँ। कल्याणको लागि गरिने जुन उपायहरू छन्, अभिषेकका यी विधानहरू विधिपूर्वक गऱ्यो भने मानिसले सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति प्राप्त गर्न सक्दछ। यसकारणले घरको गृह प्रवेश गर्दाखेरि होस्, तपाईँले गृह प्रवेश गर्दाखेरि नान्दीमुखी श्राद्ध, नेपाली परम्परामा नान्दी श्राद्ध भनिन्छ, नान्यमुखी श्राद्ध भनिन्छ, नान्दी श्राद्ध हो त्यो अति आवश्यक छ। गृह प्रवेश गर्दा पनि नान्दी श्राद्ध गर्नुपर्छ। पितृहरूले तर्पण पिण्डदान गरिन्छ भने कुनै पनि माङ्गलिक कार्यमा नान्दी श्राद्ध गर्यो भनेदेखि, नान्यमुखी गर्यो भनेदेखि त्यो कल्याण हुन्छ। किन पितृहरूले अपेक्षा गर्छन् नान्दीमुखी श्राद्धमा पितृहरूलाई पनि 3 पुस्ता यताका, 3 पुस्ता मावलीपट्टिका र 3 पुस्ता आफ्ना पितृहरूले, अन्य पितृहरूले
त्यो दिन रातो पितृलाई त्यो मान्दिमुखी श्राद्धमा रातो चढ्दछ। मातृकालाई रातो चढ्दछ, मातृकाको पूजा हुन्छ त्यहाँ। रातो वस्त्र, रातो पहेँलो, सेतो सबै प्रकारको सामग्रीहरू पितृले अपेक्षा राख्छन्। प्रसन्न हुन्छन् पितृहरू पनि। सधैँ सेतो, पितृलाई सेतो पहेँलोको प्रयोग हुन्छ, सधैँ सेतोको प्रयोग भइरहेको हुन्छ। पितृहरू पनि प्रसन्न हुन्छन् कि नान्दीमुखी श्राद्ध माङ्गलिक कार्य हुँदैछ भनेदेखि त्यति बेला रातो रङको प्रयोग हुन्छ, वस्त्र आभूषणहरू रातोको प्रयोग हुन्छ। त्यति बेला नान्दीमुखी श्राद्धमा पितृहरू प्रसन्न हुन्छन् दर्शकबिन। तसर्थ पितृको प्रसन्नतालाई उनीहरू खुसी हुन्छन् भनिएको छ धर्मशास्त्रमा। पितृहरू पनि कति सेतोको प्रयोग, पहेँलोको प्रयोग गर्दा गर्दा उनीहरू पनि पितृहरूलाई पनि प्रसन्नता आउँछ अरे। त्यस कारण नान्दीमुखी श्राद्ध गृह प्रवेश गर्दा होस्, विवाह गर्दा होस्, व्रतबन्ध गर्दा होस्, अथवा ठुलो माङ्गलिक कार्य कुनै गर्दा यज्ञ अनुष्ठान गर्दै हुनुहुन्छ, लक्षचण्डी, शतचण्डी, अयुतचण्डी कुनै पनि यज्ञ गर्दै हुनुहुन्छ भनेदेखि नान्दीमुखी श्राद्ध गऱ्यो भनेदेखि त्यो कल्याणकारी हुन्छ। यस कारणले गृह वास्तु गर्दा पनि पितृहरू प्रसन्न हुन्छन्। मेरा सन्ततिहरूले आफ्नो बस्नको लागि घर बनाएका छन्, उनीहरूले मेरो अब श्राद्ध तर्पण पनि गर्दछन्, यस कारण उनीहरूको कल्याण छ भने उनले पितृहरूले पनि आशीर्वाद प्रदान गर्छन्। देवताहरूले पनि जुन सुन्दर घर बनेको छ त्यो घरमा नित्य निरन्तर देवताको पूजा भइरहेको छ। देवताहरू प्रसन्न भएर आशीर्वाद दिन्छन्। कल्याण र करुणाको लागि देवताले कृपा गर्दछन्। त्यस कारण घरमा सानो एउटा मन्दिर चाहियो। उत्तर पूर्व कुनामा पूर्वपट्टिको भागमा एउटा मन्दिर आवश्यक छ। त्यो मन्दिरमा पाञ्चायन देवता स्थापना अति आवश्यक छ। गणेशको स्थापना, गणेश लक्ष्मी, रिद्धि सिद्धि शुभ लाभ, गणेश लक्ष्मीको स्थापना। यसका साथसाथै भगवान शिवको सानो शिवलिङ्ग, साथसाथ नारायणको लागि शालिग्रामको शिला अथवा मूर्ति, लक्ष्मी नारायणको स्वरूप गृहस्थको लागि अति आवश्यक छ। जो घर गृहस्थ विवाह भइसक्नु भएको छ, विवाह भई घर गृहस्थमा बस्ने व्यक्तिहरूको लागि पाञ्चायनको पूजा, गणेश, सूर्य, देवी, नारायण, यी सारा देवताहरू, गणेशको पूजा, देवीको पूजा, सूर्यको पूजा, नारायणको पूजा र शिवको पूजा, यी पाञ्चायन भनिन्छ देवतालाई। गणेश पाञ्चायन, शिव पाञ्चायन, देवी पाञ्चायन, सूर्य पाञ्चायन अथवा नारायण पाञ्चायन, त्यो पाञ्चायन देवताहरूको पूजा गृहस्थको लागि अनिवार्य छ। यदि त्यो सम्भव छैन भने पनि 5वटा शालिग्राम शिला राखेर त्यसमा एउटा शिलामा गणेश, एउटा वास्तवमा शिलामा गणेशको आकृति स्वरूपमा पूजा, अर्को पाञ्चायनको सन्दर्भमा नारायणको सन्दर्भ, साथसाथै सूर्यको अथवा शिवको अथवा देवीको, यसरी दर्शकबिन पाञ्चायनको पूजा घरमा, र जुन घरमा नित्य निरन्तर पूजा आराधना उपासना हुन्छ त्यो घरमा सुख शान्ति समृद्धि प्राप्त हुन्छ। त्यस कारणले वास्तुको दोष पनि निवारण हुन्छ। यो चर्चाका साथसाथै कार्यक्रम वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्र, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरू सहित म वासुदेव कृष्ण शास्त्रीलाई आजलाई भने आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।